The moment that we are born as a woman, we are treated differently. After we grow up, 13 years, 14 years, our parents start to look for guys to marry. And even we are not ready for marriage, we are still forced to do that. In our society, women are always dominated by men. Women are tortured, women are beaten by husbands. They are sold in India. Women are scared to talk. They are speechless, they are wordless. A lot of horrible things happen. In our Hindu culture, our society, the people believe that whoever is a disabled person must have done something bad karma in their past life. It's already difficult to being in this society, being woman and disabled. It is very difficult. Society doesn't want them and the family doesn't want them. They are totally forgotten. We have many women coming to center like every day. We want to help most marginalized women and disabled and also single mothers. 7 Women is providing them shelter and providing them food. For women who have no education and they cannot read and write, so they need to go through the literacy class. That's their first step. And then second step is so they can do the training. Some women were like knitting and some women like making hand puppets, like a felt working, and some women like tailoring. We provide them skills and then we give them employment. The friendship the women have here, it's beautiful. They're like a family. They eat in the same plate, they share the same room, and they talk about their feelings, and they help each other. We want to expand our work in a rural area because we will find the most needy women to help. First, we want to educate the women, and then we want to give them skill training, and then we want to give them employment. I'm very excited to work with these women and help more women in Nepal.
This is the moment the earthquake strike. Buildings, homes, offices, shops reduced to rubble. This tragedy was not limited to the capital and its nearby neighbourhoods. There are thought to be dozens of villages and towns home to thousands of people who have simply been wiped out. This aerial footage in Gorkha province, close to the epicenter of the earthquake, shows the splintered remains of these devastated communities. Getting out of Kathmandu was chaos. Everybody was so desperate to getting back to their families and villages. The journey was very tough and then scary at the same time because the first few days we heard that there was a big problem with the looters and the people are stealing food and attacking with a weapon so they could steal the food. So I didn't go there because I didn't feel safe that if we bring it, what's the point of people stealing it? So I waited for a couple of days. Then when we were on the bus, the road was really badly damaged and it was cracked and there was landslide and even it was not raining and there was a big landslide on the way and it was really scary, like a tough journey. But luckily we managed to get to the village where we were supposed to go. I didn't know what to expect when I get to the Bethany because when I tried to contact people, it was really difficult for 4 or 5 days and then I could not contact anybody. I was really panicked and I was really worried about them. Suddenly I managed to contact one of the guys from the village. He was in Kathmandu. Then he heard the news that people have no shelter, no food, and they're in really difficult situation, and I feel like I wanted to go there as soon as possible. Yes, this was a new building, and this was a 7-woman literacy center. I guess all the material is inside right now. I don't know if they'll be able to take this out. First thing I do when I get to the Bethany is to meet as many people as possible and listen to them and their needs.
and so that I can learn best way that 7-Eleven can be most effective in their community. And so before we decide to bring aid in their village. बाख्रो पनि गयो छैन त्यहाँ मरेपछि यो बुढीले मलाई मेरो घरमा गदिलो भएर त्यस्तै गर्नु भयो मामुली छैन ए आमा हुनुहुन्न फसिसक्यो तपाईहरुको चाहिँ यो घर मेरो यो बस्नु नभएर यहाँ सबै पुरोबाट बस्छु अनि यो तपाईको छोराछोरी हो मेरो हो मिस भाउजू हो त्यो अब ठुलो बाको बुवा भित्रबाट पुरै भित्के छ है घर हजुर सबै केही छ यहाँ चाहिँ बस्नुहुन्छ कसरी बस्ने यस्तो मात्र खाना पकाउनु हो बिजोग जाने अनि कतिजना परिवार बस्नुहुन्छ नि यहाँ यहाँ अहिले त छोरी दुईटा मात्रै छैन सबै छ छोराहरू सबै छ 10 जना छ बाटोबुटो गरेर 10 जना 10 जना सबै गाउँकै मिलेर गर्नुभएको छ तपाईँहरूको चाहिँ एक्लै हुने भएर पहिले नि हिजो अस्ति चाहिँ सबैले गरेँ अनि आज चाहिँ आफू यस्तो टेम्बस गरेर आउने तर यसले तर त्यो तिरपाल भन्दा त यो राम्रो हुन्छ नि है हजुर तिरपाल त यो बर्को फाल्ने नहुने रहेछ नि यो पोल छ यस्तो त्यो बल्ली हालोलाई पनि यहाँ तपाईँहरूको चाहिँ यो हावापानीले गर्दाखेरि राम्रो हुँदैन क्या हजुर के गर्नु मिस यस्तै हो यहाँ त 3 घरको बस्छु नि 3टा घरको हजुर अब त्यो बर्खा भरिलाई त हुन्छ होला है खै के गर्नु होला यस्तै बनाएर टिनको पाताहरू छैन र तपाईँहरूसँग छैन नि त्यस्तो छैन नि टोइलेट बनाउनलाई अनि तपाईँहरूको अरू कोही हुनुहुन्न र अलिक कता मान्छे कोही पनि हुनुहुन्न चरा बनाउनलाई अब यो घर कहिले बनाएर सिद्ध्याउनुहुन्छ त हजुर आएको मात्रै जानु पर्यो मान्छे पाउनु गाह्रो छ अब एउटा सक्दैन आफूतिर नमरे बाजी यो कालो भुट आयो यो नाटक देखाएँ मैले छक्क परेँ म आउनु पनि अब के भन्नुहुन्छ सबैजनाले पढ्ने कि नपढ्ने अस्ति नै 1 गतेदेखि नै सुरु गर्ने भन्दै थियो विनिताले अनि हामी दुईजना मिलेर सबैजना बोलाएर पढौँ भनेर अनि है पछि त तपाईँहरू आउनुहुन्छ मिसहरू आओस् अनि त्यसपछि सुरु गर्छ तर अब बर्खामा त्यो अलिकति पानीले त्यो बाछिटाल नभिज्ने खालको अलिकति राम्रो पढ्ने ठाउँ बनाउनुपर्छ पहिला व्यवस्था गरिसकेपछि अनि पढ्न होला अहिले आत्तिएर के गर्ने अब सबै यस्तो छ है पहिला त पढ्नको लागि अलिकति राम्रो ठाउँमा व्यवस्था गरेपछि मात्रै गर्ने तर आत्तिनु भएन तर पढ्न चाहिँ हामीले पनि फेरि सामानहरू कतिको पुगेछ त्यो भए पनि फेरि उताबाट सामानहरू ल्याएर पढ्न चाहिँ फेरि अब बाँच्नु त परिहाल्यो है त्यसरी पनि
अब यो यस्तो भयो अब सधैँभरि अब यस्तै होला भन्ने पनि हुँदैन नि होइन त्यो पढ्न चाहिँ पर्छ तर अलिकति उता किन मैले अहिले नपढाउँ भनेको अलिकति राम्रो ठाउँको चाहिँ अलिकति राम्रो व्यवस्था गरेर मात्रै पढ्ने भनेको आमाहरूले नि कति त्यहाँ त्यो समूहमा नामहरू सबैले चिनिसक्यो सबैले यहाँ अस्ति 1 गतेमा समूह थियो अनि त्यहाँ त सबैले नाम लेख्ने सबैले लेख्ने है भोलि यहाँ मिटिङहरू थाहा छ होला नि भन्यो थाहा पायो है थाहा छैन यहाँ सबै 6 बजी आइपुग्ने भन्नु छ होइन सबैजना अनि Sometimes community meetings are a little difficult because I never know what to expect. But it is very, very important by the end of the meetings that the whole community is unified on a direction of action. अब के रात ल्यायो तपाईँले सहयोग ल्यायो भने अलिकति तपाईँहरूको यो बर्खालाई धानले सहयोग होस् राहत होस् होइन हामीले एक दुई बोरा चामल ल्याएर तपाईँहरूलाई के अरे 1 हप्ता 2 हप्ता खाएपछि दिन्छ तपाईँहरूले हामीले के गर्न सक्छ होइन कर पनि गर्दैन तर यदि तपाईँहरू चाहनुहुन्छ हामी गर्छौँ हामी पनि अगाडि बढ्छौँ भन्नुभयो भने हामीले यहाँबाट 2-4 जना मान्छे छानेर लगेर उता काठमाडौँबाट गएर सामानहरू के छ के चाहिन्छ सबै ल्याएर अनि तपाईँहरूलाई पछि हामीले लहराहरूको लागि के राखिदिने भन्ने सल्लाह छ होइन तर त्यसमा तपाईँहरू मान्छे आउँदा पनि कोही भेला पनि हुँदैन हाम्रो सबै काम मात्रै हेर्छु कि के पनि पाएन हामी दुःख भयो भन्छ माथि उयो चिप्लेको मान्छेहरूले कति प्रगति गरिसक्यो यहाँ खानेपानीको पाइपहरू ल्याउने भइसक्यो मान्छे तपाईँहरू त अनि यस्तो मिटिङ भेला हुँदाखेरि त आउँदैन अनि हामी कहाँ अनि के गरेर यस्तै टारमा बस्छु भने कि त्यसै गराउँ यहाँले मिसले भनेको जस्तो सबै धनी रहेछ सबै धनी कोही खेताल लाउँछ कोही खेताल लाएन कसैको आफ्नै दुःख गरिरहेछ यस्तो चक्कर यस्तो चलेका जस्ता उदाहरण ढुङ्गा वा छ नि त्यस्तै उसको पैसा भएको धनीहरूले चाहिँ गर्छौँ नि त अनि के गर्ने सल्लाह हामी गाउँ छिमेकी सल्लाह गर्नु पर्यो एउटा मुठी एउटा गाँठो हुनु पर्यो एउटा 1 लाडो भनेपछि 1 लाडो यसो जान्छ किल्ला अनि तारहरू लिएर आयो अनि त्यहाँबाट त्यहाँ हामीले एउटा पहिला नमुना बनायो त्यो टहराको लागि नमुना बनायो अनि नमुना बनाउँदा हामीले कति 8 जनाको टिम बनायो त्यहाँ भन्नाले 8 जनाको ग्रुप बनाएर त्यहाँ काठको काम गर्न जान्ने कोही गाह्रो काम गर्न जान्ने मान्छेहरू हुनुहुन्थ्यो अनि उहाँहरूले के गर्नुभयो भने सबैजना मिलेर पहिला एक दिनमा के अरे 2टा छिटछिटो गर्ने त 2टा घर जस्तै हाम्रो महिलाहरूले कोहीले पानी ओसार्ने कोहीले माटोहरू ढुङ्गाहरू तयार गरिदिने पुरुषहरूले त्यो के अरे किलासिला गाड्ने त्यो टिनचिन ठोक्ने गरेर के अरे हामी पहिलो दिनमा एउटा बनायो दोस्रो दिनमा 2टा पनि बनाउनु पर्यो त्यस्तो गर्नु तपाईँहरू आफ्नो होइन कि तपाईँहरू सबै गाउँ मिलेर गर्नुभयो भने तपाईँहरूले के अरे 15 दिनभित्रमा सबको यहाँ तपाईँहरूको के अरे घर ठर्छ टहरा ठर्छ कि त्यही भएर तपाईँहरू अहिले आफै नगर्नुहोस् यस्तो बेलामा सबैजना मिलेर गर्नुहोस् होइन सबैजना मिल्न पर्यो अब सबैको आफ्नो दुःख के सुख त अब आफ्नो घरमा छ होइन तर पनि यस्तो बेलामा अब सबैलाई दुःख पीडा परेको बेलामा चाहिँ हामी सबै एक हुनुपर्छ कि यस्तो बेलामा ल भन्नुहोस् त तपाईँहरूको एउटा चाहिँ टोयलेटको समस्या सबैकोमा त्यही छ समस्या छ टोयलेटको कसैको छैन मिस सबैको समस्या छ चामल ल्याउनेमा हामीलाई असम्भव टाढोबाट बोक्नुपर्छ हेर्नु अनि यो घरै धुरी त्यहाँ पुग्नै सक्दैन हेर्नुहोस् अनि हामीलाई अघि भने जस्तै किला ग्याबिन्तार अनि त एमसिल अनि हामीलाई यसो तेल अनि यो टोयलेटलाई 10-15 कति बन्डल सकिन्छ होइन टोयलेटलाई अब हामी यसो टोलै मिलेर सबैजना मिल्नु पर्यो आमा समूहहरूले के अरे माटो पानीहरूको व्यवस्था गरिदिनु होइन अनि हामी पुरुषहरूले चाहिँ किल्ला ठोक्ने काठको काम गरिदिनु सबैजना तयारी हुनुहुन्छ हामीले सबैजना भयो नि त 2टा पनि बनाउन सक्दैन
माथि थलडाँडामा सबैले बनाउनु भन्दा बित्तिकै सबैजना उठ्नु भयो एक दिनमा झ्यामझ्याम बनाएर नमुना अहिले एकैचोटा अब भनेपछि पुरुषहरूले एउटा उठाएन सबै महिला मिलेर बनाउने सबैजना अहिले हामी कसको बनाउने छलफल अरू के छ भने चामल के हो यो ए हजुर बेल्चा टिक जस्ता हजुर अनि त्योसँग के गर्ने जस्तामा टोक्ने है हजुर घर बनाएर बस्ने घर बनाएर बस्ने हजुर अस्ति हाम्रो त्यो मिटिङ बसे अनुसार हामीले सामान लिएर आएको छौँ जस्तै 6 नम्बरकोले के माग गर्यो तार अनि किल्ला अनि अब त्यहाँ हामी चाहिँ 6 नम्बरमा सबैजना अब मिलेर काम गर्ने भयो ग्रुपमा काम गर्ने भएर हामीले त्यो निर्णय गरेछ होइन त्यो गरेपछि हामीले अब त्यहाँ ग्रुपमा काम गर्ने भएपछि हामीलाई अब त्यो घरको व्यक्ति त अहिले यस्तो बेलामा खाजा खाना दिन सकिन्न होइन त्यही भएर अलिकति हामीले 4-5 बोरा चिउरा त्यो हाम्रो यो अब दिउँसोमा अब ग्रुपमा काम गर्दा 4-5 we are organizing the team so they all get what we have written down here so we have made a list of everything so which village get what so they are organizing it now so it's peace and they are so रमेश टोले कि ए टोलेको जात त दिनु पर्छ के अब त्यहाँ ढाका छौँ टोले छैन नि त न बारबार यहाँ पानी ठाउँ यहाँ फुट्यो माथिको छैन अनि बुढोले भनेन म त गएन अब राति पनि बस्नु मन लाग्छ कहाँ जाने अनि कता मुभी पठाउँदा आउँछ अनि कहाँ जाने आराम करो
So this was their house that collapsed, and then they built this makeshift house to stay in. Yeah. And then they were too scared, so they moved back to Canada. Yeah. Not scary, but they have very bad memories, and also, they got hardly anything left here. So, because he tried to rescue the baby, and it was too late. God. Completely collapsed. So in this house, the grandma died and the baby died. Yeah, 4 years. This is our team. You were helping after the earthquake, rebuilding the houses. For to build Yeah, with your friends. yes, after Good job. Very good job. Yeah. So this whole area is in your community that used to be field. Yeah, it is. It's a good thing that they help, each other. The younger people have hope, like they will rebuild it. Like it's gonna take a few more years for me to learn and work out what is the best way to effective way to work in local communities. Yeah. Well, it's all about people, isn't it? Yeah. Who you have contacts with. The more you can understand the community, the more effectively you can work with them. Class आउनुहोस् अनि त्यस पछाडि धेरै राम्रो लेख्ने अनि सिक्ने अनि त्यस पछाडि धेरै राम्रो बन्ने अगाडि बढ्ने कोही मेलामा Banar adona, bazar adona, tanang unkut unsati, barang unsati, dire bais, राम्रो लेखाइ के भइरहेको छ